मेरो चाहिँ पुरा एग्जाम बिग्रेर हैन पुरा फ्रस्ट्रेसनमा घरबाट पुरा डोरी रेखेर जंगलतिर निस्केको थिए हैन अनि त्यो अंकल मेरो एउटा घर साइडको अंकल आ थियो हैन अनि त्यो अंकलले चाहिँ मेरो एग्जाम हुन्छ भन्ने सुनेको रहेछ पहिले अनि मलाई आज भेटेको थियो अनि त्यो अंकलले चाहिँ सोध्यो मलाई बाबु एग्जाम कस्तो गरिस त एग्जाम छ भन्ने हल्ला थियो भन्यो मैले भने मेरो त लास्टै बिग्रियो अंकल भन्यो अनि त्यो अंकलले चाहिँ के सोचेछ भने मैले त्यो घाँस बोक्न लिएर आएको डोरी भन्ने सोचेछ अनि त्यो अंकलले चाहिँ ए ल बाबु बेलैमा बुद्धि पुऱ्याएछस् एग्जाम बिगार्ने बित्तिकै आइस पढेर त खादिनस् अब यही घाँस सास बोक्छस् भन्यो अनि मैले ठ्याक्क त्यति बेलै मैले दिमागमा आयो कि मेरो एग्जाम बिग्रियो पनि मैले त यहाँ घाँस काटेर घाँस बोकेर खान सक्ने रहेछु भन्ने दिमाग आयो अब त्यस्तो अल्टरनेटिभ चाहिँ सबैकोमा हुन्छ त्यही भएर लाइफमा केही प्रब्लम आउने बित्तिकै फ्रस्ट्रेसन आउने बित्तिकै सुसाइड चाहिँ छान्नु हुँदैन भन्ने मैले त्यहाँ चाहिँ ठ्याक्क मेरो दिमागमा हिट गर्यो मोनिका ठकुरी होइन जो चाहिँ टिकटकमा मुन डिजिएफ भनेर अलि फेमस हुनुहुन्छ होइन त्यो दिदीले पनि सुसाइड गर्नुभएछ है रेस्ट इन पिस दिदीलाई बट अरू अल्टरनेटिभ्स हुन्थ्यो होला अरू सल्युसन हुन्थ्यो होला कि तपाईँले त्यो कन्फेस गरिदिन मिल्थ्यो त्यो प्रब्लम होइन अब अहिले चाहिँ मान्छेहरूलाई लाइक धेरै इन्टरनेट बुलिङ भइरहेछ होइन त्यो दिदीलाई चाहिँ के भएको अब थाहा छैन बट इन्टरनेट बुलिङले चाहिँ अब मान्छेलाई धेरै ऊ त्यो फ्रस्ट्रेसन होइन डिप्रेसनमा पुर्याइदिएको छ होइन अब त्यो चाहिँ हामीले स्टप गरौँ कि त्यो चाहिँ लाइक अब हाम्रो थोरै फोनले अब कसैको लाइफै लिइदिन्छ कि अब दिदीको लाइफ सक्यो होइन अब उहाँको फ्यामिलीलाई अब धेरै प्रब्लम्स आउँछ नि त होइन एक्सपेक्टेसन थियो होला फ्यामिलीको पनि दिदीको पनि केही ऊ त्यो चाहना थियो होला होइन अब त्यो मिट हुन सकेन कि हामीले अब थोरै अब त्यो दिदीलाई केही प्रब्लम आएर त सुसाइड गर्छ नि होइन अब त्यो दिदीले पनि कन्फेस गरिदिएर सबैले सपोर्ट गरेको भए त्यो दिदीको प्रब्लम सल्भ हुन्थ्यो होला कि जस्तो अब यदि सबैको सपोर्ट आयो भने चाहिँ प्रब्लम सल्भ हुन्छ भनेर हामीले भर्खरै एक्जाम्पल लिन सकेको छौँ कि जस्तो प्रभात दाईको केसमा पनि सबैले सपोर्ट गर्यो त्यो प्रभात दाईलाई अब धरौटीमा छोडिदिने निर्णय आएको छ होइन अब सबैले सबैको सपोर्ट गरौँ होइन लेट्स हेल्प इच अदर है अब नेपालीहरूको बानी चाहिँ के छ भने यदि कोही माथि चढिरहेछ भने त्यसलाई चाहिँ खसाउन खोज्छौँ होइन अनि अब त्यसलाई चाहिँ अब मेन मिडियम भनेकै इन्टरनेट बुलिङ हुन्छ कि होइन अनि अब मुन दिदीले पनि लाइक सुसाइड चुज गर्न हुन्न थियो होइन अब मेरै अब घर तल बस्ने अब बच्चेदेखिको साथीले पनि अस्ति 3-4 महिना अगाडि सुसाइड एटेम्प्ट गर्यो होइन अब उसको डेथ भयो कि लाइक अब सानैदेखि खेलेको लाइक नराम्रो हुन्छ होइन मान्छेहरूलाई चाहिँ आजकल के छ भने लाइक प्रब्लमको सोलुसनै यहाँ आउने भन्ने छ कि यो चाहिँ चियान हो होइन अब मान्छेहरूले चाहिँ यहाँ गाडिदिन्छन् होइन मरेको मान्छेलाई बट त्यो होइन कि अब कोही मान्छे अब रिलेसनमा धोका खाएर सुसाइड गर्छन् कोही अब एक्जाम बिग्रियो भनेर सुसाइड गर्छन् होइन कोही अब कसैले नराम्रो गर्यो भने सुसाइड गर्छन् बट अब त्यो नराम्रो त अब भइसक्यो अब कोही मान्छेले अब तपाईँलाई नराम्रो गर्यो अब त्यसको लागि अब आफ्नो भ्यालुएबल लाइफ होइन ऊ त्यो भ्यालुएबल लाइफलाई त्याग दिइरहेछ कि होइन अब त्यो त्याग्नुभन्दा त झन् अब सक्सेस आफूले पाएर लाइक त्यसलाई जेलस बनाउने हो नि त त्यसलाई नराम्रो देखाउने हो नि त होइन अब मुन दिदीले अब त्यस्तो गर्नुहुन्न थियो होइन अब गरिहाल्नुभयो रेस्ट इन पिस होइन अब चाहिँ मान्छेहरूले चाहिँ लाइक अहिले के भइरहेछ भने यो टाइम चेन्ज भयो नि त जुन अब सोसल मिडियाको लाइफ आयो होइन मान्छेहरू धेरै सोसल मिडियामा झुन्निन थाल्यो होइन अब यो चाहिँ यसले गर्दा पनि लाइक मान्छेमा धेरै फ्रस्ट्रेसन डिप्रेसन आएको छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन किनभने अब पहिला के हुन्थ्यो भने हामी 5 बजे अब प्लेग्राउन्डमा जान्थ्यौँ होइन फुटबल क्रिकेट खेल्थ्यौँ त्यहाँ साथीहरूसँग भेट हुन्थ्यो होइन अब केही प्रब्लम आइरहेछ भने हामीले त्यो भनिन्थ्यो कि साथीहरूलाई यस्तो भइरहेछ अनि उनीहरूले पनि हामीलाई केही न केही भन्थे होइन अनि त्यसले गर्दाखेरि लाइक केही न केही हल्का ऊ त्यो हुन्थ्यो कि हल्का भए पनि रिलिफ जस्तो हुन्थ्यो बट अहिले चाहिँ त्यो छैन कि होइन अनि अब पहिला गेम खेल्दाखेरि पनि के हुन्थ्यो भने हार्ने बित्तिकै अब मर्ने त्यस्तो त हुँदैन नि त लाइक त्यहाँ पनि अब हारलाई अब कसरी ऊ त्यो हाम्रो हारलाई कसरी कन्ट्रोल गरेर अर्कोचोटि जित्ने भन्ने सिकिन्छ कि गेम खेल्दाखेरि पनि अहिले चाहिँ त्यो गेमहरू नखेलेर पनि त्यस्तो भएको हो जस्तो लाग्छ होइन अब धेरै त के भन्नु होइन लेट्स से नो टु सुसाइड होइन सुसाइड इज नट अ सोलुसन होइन सबैलाई त्यही भन्न चाहन्छु होइन आफ्नो भ्यालुएबल लाइफ हो होइन
त्यो चाहिँ नफ्यालौँ होइन. अब फ्यामिलीहरूको एक्सपेक्टेसन हुन्छ, आफ्नो ऊ त्यो केही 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 न केही चाहना हुन्छ पुरा नभएको, त्यो त्यसलाई फुलफिल गर्नतिर लागौँ है सबैले. रेस्ट इन पिस टु एभ्री ब्युटिफुल सोल होइन, रेस्ट इन हेभेन, रेस्ट इन प्याराडाइज. सानो कुरामा अब ह्याप्पिनेस खोज्न सक्नुपर्छ होइन. अब यो चाहिँ अब हाम्रो इन्फर्मेटिभ भिडियो हो है. अब यो चाहिँ सबैलाई अब आफ्नो साथीहरूलाई होइन सेयर गरिदिनु होइन. अब कोही मान्छे अब फ्रस्ट्रेसन डिप्रेसनमा छ अनि त्यो मान्छे चाहिँ अब यो भिडियोले गरेर अब केही हेल्पफुल भयो भने लाइक इट मिन्स अलर्ट फर अस होइन. अनि यो चाहिँ अब सक्दो सेयर गर्नु होइन, त्यही हो. अब लेट्स से नो टु सुसाइड होइन, सुसाइड इज नट एन सोल्युसन. फेरि पनि लास्टमा त्यही भन्छु.